डढेलो लाग्यो त्यो पारी डाँडा साँझतिर लौ है फेरि मनमा मेरो लाग्यो पिर बतासमा फैल्यो आगो सरर यादहरू तिम्रै पर्खेर आयो सरर बुझाइदेऊ न जलिरहने यो मन पक्रिदेऊ न उडिरहने यो मन बुझाइदेऊ न जलिरहने यो मन पक्रिदेऊ न उडिरहने यो मन कसरी बुझौ यो नबुझ्ने ग्रहहरू दिन र राति कहिले नमिल्ने सपनाहरू बुझाइदेऊ न जलिरहने यो मन पक्रिदेऊ न उडिरहने यो मन बुझाइदेऊ न जलिरहने यो मन पक्रिदेऊ न उडिरहने यो मन नमस्ते सबैजनामा मेरो नाम नेसन पुन मगर र आगामी राउन्डहरूमा मलाई अजित हजुरहरूले हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरेर यस सङ्गीतको शिखर चढ्नमा मद्दत गरिदिनु होला र मेरो भोटिङ कोड रहेको छ 08 र भोटिङ गर्ने तरिका तपाईँको टिभी स्क्रिनमा दिइएको छ